उम्मेदवार को लाई नाम पत्र दर्ता गर्न जानुहुन्छ यति विलम्ब किन गर्नुभएको तपाईले हैन हामीले यो सबै अलिकति विपरीत गर्छ भनेको थियो अरु पार्टीहरुको हामीले देख्यो उनीहरुको काम गरे हामी यहाँ आज सबै मिलेर यही चाहना थियो कि सबै प्रार्थना गर्ने हैन मुसलमान धर्मको देखि लिएर क्रिश्चियन देखि लिएर हिन्दू देखि लिएर सबैको हैन सो हामीले यो अलिकति अर्गनाइज गर्ने टाइम थियो हाम्रो हिजो अन्य पार्टीको देख्नु पायो चेयरमेन फेसहरू देख्नु पायो जसले चाहिँ कति एउटा इलेक्सन लडेको तर उनीहरुको फोटोग्राफ थिएन यो कागज थिएन त्यो कागज थिएन अब भनेको भन्दाखेरि हामीले अरुको धेरै सिक्नु पाए हिजो हामीले दुईटा क्यान्डिडेट हाम्रो पेपर वर्कहरू ठिक थियो ठिक थिएन चेकलिस्ट गरेर हामीले गरेको थियो सो यो 32 जतिवटा चेकलिस्ट गरेको थियो एकदमै स्मुथली जान्छ एक दुई घन्टामा नै हाम्रो काम थुर्छ तर हिजो अन्य पार्टीको हैन म्युनिसिपालिटी चेयरमेन फेस भन्छौँ नि हामीले उहाँहरूको फर्म आफ्नो फर्म फोटोग्राफ छैन घरि के छैन टुकुरा दुगुरु जुन चाहिँ खाले हामीले देख्यौँ एउटा आफ्नो इलेक्सन फर्म नभर्ने मान्छे त्यो पनि लयर व्यक्तिले चेयरमेन हुनुको इच्छा गरेको चाहिँ हामीलाई चाहिँ अलिकति अनौठो लाग्यो त्यस कारण हामीले सबै हाम्रो टिम रातभरि बसेर त्यहाँबाट जेरक्स गर्नुपर्ने लास्ट मिनट सिग्नेचर गर्नुपर्ने यो सबै नगर्नु परोस् भनेर हामीले एउटा प्लानिङ गरेको अनि हामी त्यहाँको सरकारी तवरसँग हामी रेडी थियौँ हामी 11 आज को दिन 9 तारिक मात्रै जान्छौँ भनेर रेडी गरेको थियो त्यो हाम्रो टाइम हो हजुर सुन्नुहोस् न अब त्यो तपाईँहरूको त्यो समर्थकले त भनिहाल्यो चेयरमेन क्यान्डिडेट तपाईँ हुनुपर्छ भनेर यसमा तपाईँ कतिको तयारी हुनुहुन्छ होइन अब हेर्नुहोस् यहाँ उहाँहरूले नारा उठायो होइन त्यो भन्यो होइन चेयरमेन पार्टीले हुनु मलाई आदेश दियो भने म इमान्दारपूर्वक होइन म काम गर्नेछु होइन तर आजसम्म डिसाइड गरेको छैन यहाँ अहिले बिच्चाको नारा मात्रै हो त्यो पछि हाम्रो पार्टीले डिसाइड गरेर चेयरमेन क्यान्डिडेट मलाई उनीहरूले एउटा मेरो के औकात छ चेयरमेन हुने म्युनिसिपालिटीको तर उहाँहरूले मलाई केपेबल सोच्यो भने होइन मैले ड्युटी सोचेर अगाडि आएको होइन सेवा गर्नु सोचेर आएको अनि म पनि एउटा स्वयं क्यान्डिडेट भएर नै आउँदैछु होइन 22 नम्बर वार्डको क्यान्डिडेट भएर आउँदैछु अनि म तयारी छु सुन्नुहोस् न अब यो चुनावी मैदानमा तपाईँ उत्रिसक्नुभयो अनि तपाईँ के हुनु के रहनेछ आउने दिनमा होइन आजदेखि हाम्रो आजदेखि उपरान्त होइन हाम्रो क्याम्पेनिङ सुरु भयो आजदेखि उता हाम्रो क्याम्पेनिङ हाम्रो भिजनहरू एउटा घर पनि छोडिँदैन यो 32 म्युनिसिपालिटीमा हाम्रो जुन चाहिँ सोच विचार छ त्यो पुग्छ आउने दिनमा आज हामी अलिक ढिलो भइरहेछ त्यहाँ म निक्लिनुपर्छ सो तपाईँहरूलाई माफ माग्दै म त्यो क्यान्डिडेट चाहिँ हालिसकेर फेरि तपाईँहरूसँग एउटा भलो कुशाली गर्नु अहिले फेरि टाइमिङ हामीले पुलिससँग त्यसरी मिलाएको छ है ल हुन्छ